हेलो है साथीहरू है भनिदिनु हामी चाहिँ आज आमाहरूको सङ्गति साइकल यात्रामा हिँड्दैछ अनि के ठाउँ पो जानुपर्ने अरे हुन्छ म साइकल यात्रा गर्दै अब कोसिस गर्नेछु है त साथीहरू पख है आइस् त साइकल कुदाउने अवस्था मोबाइल पनि ह्याङ भइसकेको छ। दुईजना साथीहरू चाहिँ उहाँहरू चाहिँ अगाडि अगाडि दौडिराख्नु भएको छ, टाइम छैन भनेर अलि ढिलो भइरहेको छ। 12 बजेको समयमा हामी चाहिँ पुग्नु पर्ने हो। लागेको अवस्थाले मुखहरू सबै ढाकेर साइकल हिँड्दैछु। बाख्रा हो कि सुँगुर हो हेर्न सक्नुहुन्छ। बगान कुन बगान पो यो त बुटकरण कति राम्रो फेरि अहिले त है रबुला धानले बाटो है। आज घामले हिँड्नु सकिँदैन होला साइकलमा भनिरहेको थिएँ। यति शीतल दिनुभयो। अगाडि जाँदा हाम्रो पास्टरनी आमा पनि हामीलाई साइकलमा जाउँ भनेर साथ दिनुभएको छ। उहाँ पनि साइकलमा हिँड्दै हुनुहुन्छ। उहाँहरूको साधन भइकन पनि हामीलाई साथ दिनुभएको है। साथीहरू गाई चढ्छु नभन्नु मलाई फेरि भरे उठ्दा पनि गाई सुत्दा पनि गाई हुन्छ नि। अब शिरीषको फुल होइन, अब यहाँ तल एउटा चटपटे दोकान थापिदियो भने भाइरल भइहाल्दो रहेछ। यतिको पनि राम्रो थिएन अस्ति नौमाथि नि। यो चाहिँ नि पछि अलिक ससानो बोटमा राम्रो फुलाइदिने अनि तल फलाइ चाहिँ राखिदिने अनि भाइरल एउटा चटपटे राखिदिने। आमाको यो कत्रो ठुलो भारी दाउरा खिचिहाल्छ ए खिचिदिनु। हेर्नु होला शिरीषको फुल। यो अलिक सानो बोटमा चाहिँ दामी हुँदो रहेछ नि। त यो लाइन तर ठुलो ठुलो भयो। हामी आधी आयौँ। ए भाउजू अस्ति दिगुरे टिप्नु गएको उतैबाट आउँदाको त्यो बाटोतिर हो। ए त्यही बाटो आएको हो नि त। तिम्रो स्ट्यान्ड चाहिँ साह्रै ठाडो भयो। स्ट्यान्ड एक्ला चाहिँ हान हाल फेरि लड्छ होला। यहाँ चाहिँ ठुलो चियापत्तीको फ्याक्ट्री छ है। यो बुटकरणको फ्याक्ट्री नि भाउजू।
माय गॉड रोड आउन आँट्यो बिच ओ माय गॉड उकालो पहिला भाउजू यहाँ बाकेन शान्तिहरूको होइन र यही लाइनतिर नि आउँदा चाहिँ अलिकति थाहा हुन्छ यतै कता बस्थ्यो घर थियो नि शान्ति बाकेनहरूको अलिअलि त्यही ठाउँमा पुग्दा चाहिँ याद हुन्छ कति हिँड्यौँ होइन अब पनि केही छैन हजुर यतै भयो नि उसको घर पनि धन्न ठिक्क बाबुले नै राखिदिएकै जस्तो नि ढालेर हिँड्यो हो भन्ने टाउकोमा लाग्यो हामी चाहिँ बिचमा आइपुग्यौँ है अब त्यहाँदेखि कता जाने हो उँधो कि उँभो भाउजू उहीमा सुकनामा आफ्नै गाउँमा ल पिच आयो होइन हामी यही बाटो जान्थ्यौँ र उयसमा अटोमा जाँदा हामी चाहिँ बिचमा रोडमा निस्किसकेको छौँ कति अटोमा चढ्ने त होइन यसरी हिँड्यो भने शरीरलाई कसरत पनि हुन्छ नि तर के गर्नु जति खाए पनि मोटाइँदैन मकैबारीको पुत्ला भन्छन् र मारे मलाई त बिर्सेर आज नि नयाँ बुरुस चाहिँ के भाउजू टाउकोमा सिउरेर अनि कसकोले मस्काएर गएछु आमामा लुते मलाई अब यतिको त ठिकै छु कि तर खाए अनुसार अलि यो भए अनुसार चाहिँ अलिकति यति बेला चाहिँ लाग्नुपर्ने अब यहाँदेखि उता त अब अलिक अब 5-10 वर्ष पछाडि त लाग्दैन नि झन् जिउ झन् यो बुढेसकाल पनि भइहालिन्छ अहिले पनि अब भए अनुसार त यतिकोमा चाहिँ अलिअलि मासु लागे हुन्थ्यो भन्ने तर सबै कुरा अब ठिकै छ होइन मान्छे मोटो भएको पीडाहरू हेर्छु झन् साह्रो छिटो हाँक्नु म चाहिँ हाँकिदिउँ त ल ल ल ल
ल आउँदै गर्नु गाई चरू उहाँहरू चाहिँ हाँक्दै हुनुहुन्छ एकदम स्पिड हाँक्ने भन्नुभयो कि हतारले ल आउनु होला पर्खिहाल्छु नि अब पर्खे अब हामी चर्चमा पुगेर फेरि अर्को भिडियो बनाउने छु